नमस्ते अनि स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आज मैले पुरी तरकारीको रेसिपी लिएर आएको छु। यसलाई हामी एकदमै सजिलो तरिकाले घरमा बनाएर खाजा या खानाको रूपमा खान सक्छौँ। त्यसको लागि सुरुमा म तरकारी पकाउन जाँदैछु। मैले एउटा प्रेसर कुकर बसालेको छु र त्यसमा 3 टेबल स्पुन मैले तेल राखेँ। म आलु र मटरको तरकारी बनाउन जाँदैछु। यसमा मैले यो 5 वटा फुराउने मसलाहरूको यो मिक्सर लिएको छु। यसमा जिरा, मेथी, सौँफ, तोरी र ज्वानो छ। यसलाई हामी बजारमा एकदमै सजिलै किन्न पनि सकिन्छ। यदि नभएको खण्डमा हामी मेथी वा जिरा मात्रै पनि राख्न सक्छौँ। यो एकदमै राम्रोसँग पड्किएपछि हामी यसमा प्याज राख्छौँ। मैले एउटा प्याजलाई यसरी स्लाइसेसमा काटेर राखेको थिएँ र 2-4 वटा हरियो खुर्सानीलाई पनि यसरी काटेर राखेको छु मैले। यसलाई हामी सधैँ चाहिँ हल्का ब्राउन नभइन्जेलसम्म पकाउँछौँ। यो छिटो पाकोस् भनेर मैले यसमा बेसार राखिदिएँ। बेसार राखेपछि प्याज छिटो फ्राई हुन्छ। प्याज हल्का फ्राई भइसकेपछि मैले त्यसमा आलु राखेँ। मैले 3 मिडियम साइजको आलुलाई यसरी डल्लो साइजमा काटेर राखेको छु। यसलाई हामी 1-2 मिनटसम्म यसरी बिस्तारै चलाउँदै पकाउँदै गर्छौँ। त्यसपछि मैले यो रातभरि भिजाएर राखेको हरियो मटर छ, यसलाई म यसमा राख्छु। यसको सट्टा हामी सेतो केराउ पनि लिन सक्छौँ। राम्रोसँग भिजेको हुनुपर्छ यो। मैले यसलाई पनि त्यसमै राखिदिएँ र हामी फेरि यसलाई 1-2 मिनट यसरी चलाउँदै पकाउँदै गर्छौँ। ग्यास मिडियम फ्लेममा राख्नुहोला। त्यसपछि हामी मसलाहरू राख्दै जान्छौँ। नुन स्वाद अनुसार 1 टेबल स्पुन जिरा पाउडर, 1 टेबल स्पुन रातो खुर्सानीको धुलो र 1 टेबल स्पुन मैले जिराको धुलो राखेँ र यसलाई फेरि एकपटक हामी चलाइदिन्छौँ जतासुकै लाग्ने गरेर। र मैले थोरै यसमा गरम मसला पनि राखिदिएँ र 1 टेबल स्पुन मैले अदुवा लसुनको पेस्ट राखेँ र 3 मिडियम साइजको टमाटरलाई मैले यसरी काटेर राखेको छु मसिनेरी र त्यसलाई पनि मैले यसमै राखेँ। र फेरि हामी यसलाई 2-3 मिनटसम्म यसरी नै बिस्तारै चलाउँदै पकाउँदै गर्छौँ। त्यसपछि मैले यसमा 2 कप पानी राखिदिएँ। यो करिब 300 ml जति छ। एकपटक फेरि यसलाई म जतासुकै चलाइदिन्छु। र प्रेसर कुकरको कभर लगाएर म यसलाई मिडियम फ्लेममा 3-4 सिटी एन्जेलसम्म पकाउँछु। हाम्रो मटर एकदमै राम्रोसँग पाक्नुपर्छ। त्यतिन्जेल म पुरीको लागि आटा मुस्दै जान्छु। मैले 2 कप आटा राखेँ र 1/2 टेबल स्पुन मैले नुन राखेँ र थोरै थोरै पानी राख्दै यसरी बिस्तारै मुस्दै जानुहोला यसलाई। नर्मल हामीले रोटी खाँदाखेरि बनाउने जत्तिकै बनाउनु भए हुन्छ। र यसलाई छोपेर हामी 10-15 मिनट राखिदिन्छौँ। हाम्रो तरकारीमा सिटी पनि आइसकेको छ। मैले 3 सिटी आएपछि यसलाई ओपन गरेँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो एकदमै राम्रोसँग रेडी भइसकेको छ। यसमा अब तपाईँहरू आफूलाई आवश्यकता अनुसार पानी राख्न सक्नुहुन्छ। मैले 1 कप पानी राखेँ यसमा र एकपटक फेरि मैले चलाइदिएँ यसलाई। यो एकदमै राम्रोसँग पाकेर रेडी भइसकेको छ र यसमा मैले काटेर राखेको धनियाँ राखिदिएँ र यसलाई एकपटक राम्रोसँग चलाएर हल्का 2 मिनट जति यसलाई पकाउनु होला र यो सर्भ गर्नको लागि एकदमै रेडी भइसकेको छ। यसलाई हामी अरू समयमा पनि खानाको रूपमा सर्भ गर्न सक्छौँ। त्यसपछि अब हामी पुरी बनाउन सुरु गर्छौँ। मैले आटालाई फेरि एकपटक मुछेँ बिस्तारै।
र त्यसबाट सानो सानो यसरी आँटाहरू निकालेर अब हामी पुरी बेल्न सुरु गर्छौँ। पुरीको रोटी चाहिँ हामीले खाने नर्मल रोटीभन्दा सानो हुन्छ, त्यसैले थोरै आँटा लिएर यसरी दुईवटा हातले बिस्तारै घुमाउनु होला। यस्तो गर्दा एउटा गोलो सेप बन्छ र दुईवटा हातले बिस्तारै यसलाई प्रेस गरेर एउटा यस्तो आकारको बनाउनु होला र यसमा थोरै सुक्खा आँटा लगाएर हामी बिस्तारै बिस्तारै बेल्छौँ। यसरी फर्काई फर्काई बिस्तारै बिस्तारै बेलेर गोलो एउटा पुरी बनाउनु होला। पुरी बेल्दाखेरि हामीले सबै भागमा एउटै किसिमको बनाउनु पर्छ, कतै मोटो कतै पातालो भउनु हुँदैन। त्यही भएर बिस्तारै सबैतिरको साइजमा साइडमा बिस्तारै बिस्तारै बेलेर यसरी गोलो र एकै किसिमको बनाउनु होला। यतिको बनाएपछि मैले यसलाई बेलेर राखेँ र अरूलाई पनि मैले यसरी बेलेर रेडी गरेँ। अब हामी पुरी फ्राई गर्छौँ। त्यसको लागि मैले तेल बसालेँ एउटा प्यानमा र हाम्रो तेल एकदमै तातो हुनुपर्छ। त्यसपछि मैले बिस्तारै एउटा पुरी राखिदिएँ यसमा र पुरी यसरी बिस्तारै फुल्दै जान्छ र हामी एउटा स्पुनले यसलाई बिस्तारै फ्रेस गर्दै पकाउँदै गर्नुपर्छ र दुवैतिर फर्काउँदै बिस्तारै बिस्तारै यसरी स्पुनले फ्रेस गर्दै यसलाई फ्राई गर्नु होला। दुवैतिरबाट हल्का ब्राउन नभइन्जेलसम्म यसलाई फ्राई गर्नु होला। करिब एक मिनट जतिमा यो राम्रोसँग फ्राई भइसक्छ र यसलाई बिस्तारै यसरी तेल तर्काएर हामी निकाल्छौँ। त्यसै गरी मैले अरूलाई पनि फ्राई गरेँ। यसरी यसरी स्पुनले चाहिँ बिस्तारै बिस्तारै प्रेस गर्न चाहिँ नबिर्सिनु होला। यसो गर्दा हाम्रो पुरी एकदमै फुलेर राम्रो बनेर रेडी हुन्छ। यसरी मैले फ्राई गरेँ र यसमा हामी अघि हामीले बनाएको तरकारी पनि राख्छौँ। हाम्रो एकदमै यम्मी पुरी तरकारी रेडी हुन्छ। माथिबाट मैले एउटा हरियो खुर्सानी राखिदिएँ र यसलाई मैले यसरी सर्भ गरेँ। तपाईँहरू पनि यसरी घरमा पुरी तरकारी बनाएर आफ्नो विकेन्डलाई अझै स्पेसल बनाउनु होला। र तपाईँहरूलाई मेरो भिडियो मन पर्यो भने मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। थ्याङ्क यू फर वाचिङ। Have a nice time.